अब जाऊला रेलमा माया तिम्रो साथैमा। कोच राजेशले चाहिँ म भन्दा अझै अलि केही बेटर पाउनु भयो होला भूपेन्द्र दाइमा, सो उहाँलाई लगेर जानु। हार्दाखेरि त एकदमै दुःख त लागिहाल्छ। भूपेन्द्र दाइ पनि सिलेक्ट हुँदा इमोसनल भएको भन्दा पनि अब छुट्नु पर्यो नि त। उहाँ चाहिँ अहिले बुढो भए पनि एकदमै धेरै ह्यान्डसम हुनुहुन्छ। हाम्रो प्रविशा म्याम चाहिँ एकदमै क्युट स्विट, अनि भोइस पनि त्यति नै मिठो। भोइस अफ नेपाल सिजन 4 को विनर को भइदियोस् भन्ने चाहना छ भनौँ न। म चाहिँ आशिष मर। कसैले अहिलेसम्म आई लभ यु भन्नु भएको छ कि छैन? भन्नु त भएको छ धेरैले। चाँडै फर्किया हे मेरी माया। सलोन बस्नेत, कुशल शाह ठकुरी र शिल्पा थापाको मुख्य अभिनय र टेक पौरखी राईको निर्देशनमा तयार भएको चलचित्र मिलन यही मङ्सिर ९ गतेबाट रिलिज हुँदैछ। सबैले हलसम्म पुगेर हेरौँ। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो ६ मा म उत्सव छु र यति बेला मसँग हुनुहुन्छ द भोइस अफ नेपाल सिजन ४ मा नकआउट चरणसम्म पुग्न सफल कोच राजेश पायल राईको तर्फबाट हुनुहुन्छ महेन्द्र विश्वकर्मा। महेन्द्र, स्वागत छ रमाइलो ६ मा। थ्याङ्क यू। रमाइलो ६ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई मेरो तर्फदेखि नमस्ते भन्न चाहन्छु। के हो यो होपलेस भएको हो कि क्या? र महेन्द्रको जुन भोइस अफ को यात्रा चाहिँ नकआउट चरणसम्म पनि पुग्यो भनौँ न, होइन? हजुर। अझै अगाडि बढ्छु भन्ने सोच त पक्कै पनि थियो होला? एकदमै धेरै थियो। तर किन रोकियो त्यहाँसम्म पुगेर? मैले आफ्नो तर्फदेखि चाहिँ एकदमै 100% पर्फर्मेन्स दिएको थिएँ। आस्थे थियो कि म पनि सिलेक्ट हुन्छु होला भन्ने, बट मभन्दा अब केही अझै धेरै राम्रो कोच राजेशले भूपेन्द्र दाइदेखि पाउनुभयो होला। यस, तपाईँहरू तीनजना बिच चाहिँ नकआउट चरणमा प्रस्तुति भएको थियो। महेन्द्र, भूपेन्द्र अनि चन्द्र। द्र हैन? जो भए पनि एउटा द्र जानुभयो। र त्यहाँ कमेन्ट्सहरु हेर्दाखेरि चाहिँ कतिले हाम्रो महेन्द्रलाई लानु पर्थ्यो कोच राजेशले भनेर अलिक कोच प्रति अलिकति विशेष गरी महेन्द्रको फ्यान फलोवर्सहरुले अलि आक्रोश पनि व्यक्त गर्नु भएको छ, हैन? हजुर। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाई? सर्वप्रथम त मलाई यति धेरै माया गर्ने दर्शकहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको माया साथ सपोर्टले चाहिँ म अहिलेसम्म यहाँसम्म छु भनौँ। अब निर्णय गर्ने त दर्शकहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। तर पनि मैले आफ्नो बेस्ट पर्फर्मेन्स दिँदा पनि कोच राजेशले चाहिँ मभन्दा अझै अलि केही बेटर पाउनुभयो होला भूपेन्द्र दाइमा, सो उहाँलाई लगेर जानुभयो जस्तो। तपाईँलाई त्यो तीनजनामा त्यो कोच राजेशले चुज गर्ने बेलामा चाहिँ मलाई चुज गर्नुहुन्छ भन्ने चाहिँ कति पर्सेन्ट ढुक्क हुनुहुन्थ्यो? म त 75% ढुक्कै थियो होला। मेरो पर्फर्म पनि एकदमै राम्रो भएको थियो, चुज गर्नुहुन्छ होला लागेको थियो, अनि अडियन्स पब्लिक सपोर्ट पनि एकदम राम्रो थियो, बट भएन। ओके, भनेपछि अब कोचलाई जुन चाहिँ बेस्ट लाग्यो त्यही नै लानुभयो। तर तपाईँले कम्प्लिमेन्ट्स चाहिँ चारैजना कोचबाट एकदम राम्रो पाउनु भएको थियो, होइन? अनि जस्तो कोच राजले तपाईँलाई गीत गाउने अवसर पनि दिनुभएको छ क्यारे, होइन? सरले एउटा गीत चाहिँ मलाई दिनुभएको छ, अब चाँडै आउँदैछ। ओके, कोच राजेशलाई एज अ एउटा कोचको हिसाबले र एउटा गार्जियनको हिसाबले चाहिँ कस्तो पाउनुभयो तपाईँले? मैले गार्जियनको हिसाबले चाहिँ कोच राजेश सर एकचोटि फर्स्ट हुनुहुन्छ, होइन? फर्स्ट कोच हुनुहुन्छ भोइस अफ नेपालको। उहाँको त्यो नयाँ उहाँले गर्ने कोचिङ गर्ने तरिका पनि एकदमै राम्रो थियो। हाम्रो आदरणीय एडभाइजर सर विक्रम राई, उहाँले पनि एकदमै राम्रो कोचिङ गर्नुभयो, पर्फर्म गर्न सिकाउनु भयो, कन्फिडेन्ट बिल्डअप गराउनु भयो हामीलाई स्टेजमा। सो उहाँहरूलाई धेरै थ्याङ्क यू भन्न चाहन्छु। एकदमै राम्रो वेबाट हामीलाई लर्न गराउँदै अगाडि बढाउनु भयो। ओके, र तपाईँको ब्लाइन्ड अडिसनमा चाहिँ चारवटै कोच चाहिँ फर्किनु भएको थियो, होइन? हजुर। तपाईँलाई चारवटै कोचले चाहिँ आई वान्ट भनेर जुन कुर्सी घुमाउनु भएको थियो, तपाईँले किन कोच राजेश पायल राईलाई नै चुज गर्नुभएको थियो? किनकि कोच राजेश सर चाहिँ नयाँ हुनुहुन्थ्यो म चाहिँ कस्तो सकेट भयो भन्दाखेरि फर्स्टमा चाहिँ राजेश सर आउनुहुन्न होला जस्तो लागेको थियो कोच पहिला दीप सर हुनुहुन्थ्यो सिजन 3 मा अनि म चाहिँ जब स्टेज चढेर गाइसकेपछि चाहिँ फोचिया टर्न भइसकेपछि बल्ल राजेश सरलाई देख्दा चाहिँ म एकदमै शक भए उहाँ नि हुनुहुँदो रहेछ अनि मैले चाहिँ राजेश सरलाई चुज गर्नुको कारण चाहिँ उहाँ चाहिँ नयाँ हुनुहुन्छ अनि उहाँबाट मैले नयाँ कोचबाट कस्तो टाइपको एउटा कोचिङ पाउँछु भन्ने ओइले चाहिँ मैले राजेश सरलाई चुज गरे अहिले चाहिँ नकआउटमा पुगेर आउट हुँदाखेरि चाहिँ ला मैले किन चुज गरेछु भन्ने लागेछ त्यस्तो फिल त छैन ओके र तपाईको जुन नकआउटको तपाईको प्रस्तुति थियो त्यो चाहिँ तपाईले हाम्रो कमल खत्री जी को जाउला रेलेमा हजुर त्यो गीत गाउनु भएको थियो त्यो चाहिँ तपाई आफैले चुज गर्नु भएको थियो कि कोचले दिनु भएको थियो कोचले दिनु भएको ओके त्यो एकदम राम्रो थियो तपाईको प्रस्तुति भने त कमेन्ट्स पनि अनि खेरि ऑडियन्सले एकदम होटिङ गर्नु भएको थियो हैन यो गीत गाउनलाई कतिको रिहर्सल्स गर्नु पर्या थियो तपाईलाई किनभने यो त एकदम हाई जस्तो लाग्छ हैन यो गीत चाहिँ एकदमै सबैको मुखमा झुनिने गीत हो एकदमै फेमस गीत आदरणीय हाम्रो सर कमल खत्री ज्यूको गीत यो गीत चाहिँ मैले पहिलेदेखि सुनिरहेको गीत हो धेरै सुनेर पहिला पनि स्टेजहरुमा परफॉर्म गरिसकेको छु यो गीत चाहिँ त्यही भएर चाहिँ त्यति गाह्रो चाहिँ भएन ओके एकचोटी गाइदिम त्यस्तो हो नि हुन्छ बैरी भयो यो सारा दुनिया चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जातर भात को मानिस ठुलो दिलले हुन्छ रागत सबको रातो हुन्छ खै कुरो बुझेको अब जाउला रेलेमा माया तिम्रो साथैमा अब जाउला रेलेमा माया तिम्रो साथैमा मैले आफैले चाहिँ कस्तो खालको गीतहरु गाउन मन पर्छ जनरा कस्तो कस्तो खालको मलाई चाहिँ प्लेब्याक सिंगिङ भयो अनि सेमी क्लासिकल गीतहरु अनि पप गीतहरु म सबै टाइपको गीतहरु गाउँछु ओके र एकदम महेन्द्रले चाहिँ रमाइलो छ को सुरुवातमै एउटा के भन्छ बाल गायकको रूपमा आएर हामी कुराकानी पनि गरेको रहिछौं हैन हजुर त्यहाँदेखि यहाँसम्म आइपुग्न तपाईले के भनेको म्युजिक कसरी सिकेर वॉइसमा आउनु भयो मैले अहिले सम्म म्युजिक क्लास त त्यसरी प्रोफेसनली लगेको छैन अनि पढाइको व्यस्तताको कारणले पनि म फेरि बीचमा कन्टिन्युटी दिन सकेन म्युजिकलाई अनि मेरो 12 सकिसकेपछि चाहिँ मैले भ्वाइसलाई कन्टिन्युटी दिए ओके जस बीचमा ब्रेक गरेर पनि अहिले भ्वाइसमा आउनु भयो हैन अब के गर्नुहुन्छ किनभने भ्वाइसको एक खालको नोटिसेबल ग्राउन्ड सम्म पुग्नु भएको छ हैन नकआउट चरणसम्म पुगेर तपाई बाहिरिनु भएको छ अब चाहिँ के गर्नुहुन्छ अब चाहिँ मैले आफ्नो लाइफमा म्युजिक गर्छु होला लाइक एन्डिङ सम्म म्युजिक नै गरिराख्छु होला अनि पढाइ के गर्नुहुन्छ पढाइ सँगसँगै म्युजिक पनि गर्ने ओके र जुन बाहिरिने बेलामा तपाई एकदम इमोसनल हुनु भएको थियो विशेष गरी हाम्रो चन्द्र जी भूपेन्द्र जी हैन त्यो के हामी छुट्टै आमाबाट जन्मे पनि तर एउटै दाजुभाइ भनेर तपाई एकदम इमोसनल हुनुभएको थियो त्यो कनेक्सन चाहिँ कस्तो प्रकारको हो एकदम भावविवल भएको थियो हैन कस्तो भन्दा हाम्रो भूपेन्द्र दाइ र म चाहिँ क्याम्पमा सँगै बसेको अपार्टमेन्टमा अनि उहाँ एकदमै सबैभन्दा मेरो एकदमै धेरै मिल्ने दाइ हामीले अपार्टमेन्टमा पनि तपाईको र मेरो पेयरिङ सँगै नपरोस् भनेर सोचेको थियौं बट अब सँगै पर्यो ओके त्यसैले एकदमै धेरै क्लोज छम हामी ओके तपाई आफु सिलेक्ट नभएर त्यो इमोसनल हुनु भएको थियो कि अथवा भूपेन्द्र जी को कारणले भूपेन्द्र जी सिलेक्ट हुँदा इमोसनल हुनु भएको थियो हैन भूपेन्द्र दाइ पनि सिलेक्ट हुँदा इमोसनल भएको भन्दा पनि अब छुट्नु पर्यो नि त ओके अब पहिले देखि सँगै बसिराको एकदमै मिल्ने दाजुभाइ छुट्नु पर्दा हल्का नराम्रो चाहिँ लाग्दो रहेछ के भन्नु भयो भूपेन्द्र जीले पछि तपाईलाई सो सकिएपछि भूपेन्द्र दाइले चाहिँ मलाई अब पछि आउने दिनहरुमा चाहिँ सँगै मिलेर म्युजिक गर्नुपर्छ यो शो भनेको केसिनको लागि हो तर म्युजिक करियर चाहिँ धेरै अझै लामो छ भनेर समझाउनु भएको थियो मलाई ओके र यो भोइस अफ नेपाल जुन रियालिटी शो हो कस्तो खालको हुँदै रहेछ खासमा के कुरा चाहिँ रियल हुँदै रहेछ के कुरा अनरियल हुँदै रहेछ अनरियल भन्ने त त्यस्तो केही पनि छैन सबै कुराहरु रियल नै हुन्छ तर यो चाहिँ शूट चाहिँ अगाडि नै हुन्छ पछि हुन्छ प्रिमियम चाहिँ धेरै जस्तोले के सोच्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यतिखेर नै शूट भएर नै लाइभ प्रिमियम भइराको छ टाइपको सोच्नु हुँदो रहेछ बट त्यस्तो हैन ओके तर तपाईहरुले त्यो तपाईहरुलाई त रिजल्ट थाहा हुन्छ त्यो चाहिँ कसरी लुकाएर राख्नुहुन्छ सोध्छन् होला मान्छेहरुले हैन हामीले चाहिँ पछि सरप्राइज तपाई टिभीमै आएपछि हेर्नु भने ओके र जजहरु जुन कोचर हुन्छ कोच प्रमोद कोच राजु हैन अनि प्रविशा राजेश हुनुहुन्छ हैन उहाँहरुको चाहिँ कस्तो लाग्यो तपाईलाई त्यहाँको कोचिङ अनि तपाईले कसरी सम्झिनु हुन्छ जजलाई म चाहिँ हाम्रो राजेश सरलाई चाहिँ कसरी सम्झिन्छु भन्दाखेरि उहाँ चाहिँ अहिले बुढो भए पनि एकदमै धेरै ह्यान्डसम हुनुहुन्छ कलाई राजेश सर अनि उहाँको चाहिँ यो उमेरसम्म पनि एउटा स्टेजमा त्यस्तै खाले जोस छ के पहिलाको राजेश र अहिलेको राजेश क्राउडहरु एकदमै मचाउन सक्ने टाइपको उहाँको जोस छ तर एकदमै उहाँ चाहिँ बाहिरी रुममा चाहिँ एकदमै कडा देखिनुहुन्छ तर भित्री मनदेखि चाहिँ एकदमै सफा हुनुहुन्छ अनि यसै गरी हाम्रो प्रविशा म्याम चाहिँ एकदमै क्यूट स्वीट अनि भोइस पनि त्यति नै मिठो अनि हाम्रो राजु सर चाहिँ गोल्डन स्माइली मेरो त्यत्रो भइसक्यो अझै बुढे देखिनुहुन्न सरल स्वभाव तर एकदमै मिठो गाउनुहुन्छ अनि हाम्रो प्रमोद सर चाहिँ एकदमै धेरै यो उमेरसम्म पनि उहाँको रेन्ज उहाँको गीतको कति छ कति तारिफ म चाहिँ आइडलै मान्छु म हाम्रो सबै कोचलाई यो उमेरसम्म भन्नुभयो महेन्द्र आफै चाहिँ कति वर्ष छ म त भर्खरै सानै छु म बच्चे 18 वर्ष पुगे अब 20 पुग्छु 18 वर्ष पुगे अनि 20 18 पछि 19 लाग्ने हैन हैन 19 वर्ष पुगे 20 अब पुग्छु र भर्खर त सुरुवात भएको छ हैन यो एक खालको रियालिटी शोमा गएर अब सबैलाई जित्छु भन्ने आशा त हुन्छ नि निराशा चाहिँ कतिको लागेछ म अझै माथि जानु पर्ने थियो त्यो त अभियसली भइहाल्छ फालिदाखेरि सबै अगाडि बढौं भनेरै आउनु भएको हुन्छ हल्का नरमाइलो चाहिँ लाग्दो रहेछ ओके घरमा मम्मी बाबाले के भन्नुभयो मम्मी बाबाले चाहिँ अब धेरै राम्रो छ यति धेरै मान्छेको माया पाएको छौ अझै मेहनत गर अझै अगाडि बढ अझै राम्रो गर भनेर हौसला दिनुहुन्छ अनि स्टेजमा महेन्द्र एकजना लेडी चाहिँ स्टेजमै गएर सम्हाल्नु भएको थियो उहाँ को हुनुहुन्थ्यो दिदी हुनुहुन्छ ओके मेरो दिदी मुना हो उहाँको नाम चाहिँ एकदमै माया गर्ने एकदमै सपोर्टिभ ओके दिदीहरु त एकदम निराश हुनुभयो होला दिदी चाहिँ एकदमै इमोसनल हुनुभएको थियो स्टेजमै रुनु भएको नि भएको अनि त्यो जब शूट सकियो त्यसपछि चाहिँ कस्तो फिल भएको थियो महेन्द्रलाई शूट कस्तो हुँदै रहेछ खासमा जहिले अब जस्तो दुईवटा चरण त पार गरेको ब्लाइन्ड र अनि अर्को ब्याटल हैन अनि त्यो जित्दा र हार्दाखेरिको शूट सकिन कस्तो हुँदै रहेछ अब हार्दाखेरि त एकदमै दुःख त लागिहाल्छ अब सबैजना साथीहरूलाई छोडेर जानुपर्छ सँगै बसेको अब आफूले त्यत्रो माया गरेर परफर्म गरेको स्टेजलाई छोडेर जानुपर्छ एकदमै धेरै दुःख लाग्दो रहेछ सबभन्दा धेरै कुराको चाहिँ के मिस भयो मलाई चाहिँ एकदमै धेरै मिस अब चाहिँ म आउट भइसकेपछि एकदमै धेरै मिस के कुराको हुन्छ होला भन्दाखेरि प्रविशा म्यामलाई मैले स्टेजमा ल्याएर नचाहेको एकदमै धेरै मिस गर्छु होला त्यो एकदमै धेरै मेमोरेबल टाइपको छ नि त त्यो सिन ओके अहिले यसो हेर्दाखेरि कस्तो लाग्छ फेरि पनि त्यही स्टेजमा भइदिएको भए अझै रमाइलो गर्दै परफर्म गर्थ्यो होला जस्तो लाग्छ ओके अब अरू रियालिटी सोमा जाने मन छ कि छैन महेन्द्रलाई अब चाहिँ म आफै गर्छु होला आफ्नै ओरिजिनलहरु अब चाहिँ यतिको दर्शकहरुले माया दिइसक्नु भएको छ ओके अनि भोइस अफ नेपालले पनि यत्रो राम्रो प्लेटफर्म दिएर यहाँसम्म पुर्याएको छ सो यहीबाट अपनाउन सके भने एकदम राम्रो छ जस्तो लाग्छ गीतहरु के त्यस्तो गर्दै हुनुहुन्छ अफिसियल ट्राई गरिराछु अब गर्ने ओके र यो भोइस को सिजन 4 को उपाधि चाहिँ कुन चाहिँ टिमले जित्नु पर्छ जस्तो लाग्छ महेन्द्रलाई मलाई त अब टिम राजेशले जिते हुन्थ्यो जस्तो लाग्छ ओके बडी चाहिँ अब पब्लिक को हातमा छ अब चाहिँ यो लाइभ राउन्ड पछि अब मेरो प्यारो साथी आशिष महर पनि हुनुहुन्छ मेरो विचारमा चाहिँ उहाँले जित्नु हुन्छ कि भन्ने आश लागिरहेको छ ओके जस्तो टिम कोच प्रमोद को बाट को फाइनलमा जानु पर्छ जस्तो लाग्छ आशिष महर कोच राजु को तर्फबाट को पुग्नु हुन्छ होला फाइनलमा I think Karan Rai. Coach Pravisa ko tarafbata? Barsa. Barsa, okay. Coach Rajesh ko tarafbata? Bhupendra. Okay. Mero opponent le jityo jasto लाग्छ मलाई. Okay, र final चाहिँ कसले को चाहिँ हुन्छ होला? Voice of Nepal season 4 को विनर को भइदेस् भन्ने चाहना छ भनम न. अब यत्रो ब्लाइन्ड ब्याटल नकआउट पार गरेर गएको सबै सिंगरहरु चाहिँ एकदमै डिजर्भिङ हुनुहुन्छ. उहाँहरु जो विनर भए पनि त्यो भोइस अफ नेपालको ट्रफीको सम्मान राख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ ओके अब यो कुरा त अब भोटको आधारमा छनौट हुने हो जो भए पनि जोलाई पब्लिकले एकदमै धेरै मन पराउनुहुन्छ त्यही मान्छे होस् विनर ओके महेन्द्रले चाहिँ इफ सपोर्ट गर्नु पर्यो भने कसलाई भोटको लागि सपोर्ट गर्नुहुन्छ म चाहिँ आशिष महर ओके किन किनकि आशिष महर मेरो एकदमै मिल्ने एकदमै धेरै प्यारो साथी हो गाउन पनि एकदमै राम्रो गाउँछ उसले हाम्रो काठमाडौँमा धेरै संगत भयो के उसको र मेरो हामी धेरै दिन सँगै प्रोग्राम सँगै लन्चहरुमा गाउँदै र यो भोइसमा एकदम सबैभन्दा नजिक भएको को हुनुहुन्छ मेरो एकदमै धेरै नजिक भएको भूपेन्द्र दाइ रबिन भुसाल दाइ आशिष महर एकदम धेरै नजिक कसले कसले के कुरा मिले तपाईहरुको हामीहरुको अब सबै कुरा मिल्यो भन्नु न हामीहरुको सोच विचार अनि सबै कुराहरु जस म्याटर हुन्थ्यो ओके जस्तो भूपेन्द्र जी को एकदम फन्नी कुराहरु के छ त्यहाँ बस्दाखेरि फन्नी भूपेन्द्र दाइको त्यस्तो केही फन्नी त छैन बस आशिष चाहिँ एकदमै धेरै चुलबुले छ हेर्दाखेरि बाहिर चाहिँ सोझे देखिन्छ लास्टै चुलबुले छ अनि अर्को को भन्नु भयो हाम्रो रबिन भुसाल जी उहाँको त हामीले इन्टरभ्यु पनि गरेथे एकदमै इनोसेन्ट सोझो हुनुहुन्छ गौ प्राणी हुनुहुन्छ र के त्यस्तो भन्न मन लागेछ जस्तो सुर्खेत देखि काठमाडौँ आएर भोइस सम्म गएर जुन एक खालको महेन्द्र विश्वकर्मा भनेर चिनाउनु भएको छ अझै चिनाउन बाँकी छ हैन यो चाहिँ जर्नी एकदम सर्टकटमा कस्तो भयो अब कसरी गर्ने भनेर के भन्न चाहनुहुन्छ म चाहिँ अबको मेरो म्युजिकल जर्नी चाहिँ अझै अगाडि बढाउने छु यसैले मलाई यहाँहरुको माया साथ सपोर्टको एकदमै धेरै खाँचो छ अहिलेलाई ओके त्यही माया गर्दिनलाई एकदम धेरै भन्न चाहन्छु सबै हाम्रो दर्शक बिनहरुलाई अब चाहिँ म म्युजिक क्लासहरु पनि लिने तयारीमा छु ओके आफ्नो ओरिजिनलहरु पनि गर्दै छु सबैले हेरेर माया गर्दिनु र महेन्द्रलाई एकदम कुन सिंगरको गीतहरु चाहिँ एकदम गुनगुनाउन मन लाग्छ मलाई त सबभन्दा धेरै प्रमोद सर राजेश सरहरुको गीत अनि हाम्रो राजु सर ओके उहाँहरुको गीतहरु गुनगुनाउन अहिले ठ्याक्कै कुन चाहिँ गीत गुनगुनाउन मन लागेछ मलाई हाम्रो राजु सरको पर्खाइमा भिजे सिरानी ओके सिरानी भिजाएर हामी बिदाउ पर्खाइमा भिजो सिरानी देहुराली शून्य लाग्छ माया तिमी नहुँदा यो मन त्यसै जल्छ स्पर्शले नछुँदा चाँडै फर्किया हे मेरी माया मायालु थ्याङ्क यू धन्यवाद र महेन्द्रको मायालु कहाँ जानु भएको छ मेरो मायालु अब गफ छदैन छैन बेला भएको छैन कि छैन बेला भएको छैन ओके बेला हो कहिले हुन्छ त भएपछि अब भन्नुलाई जस्तो महेन्द्र स्क्रिनमा मैले पनि भोइसमा सुरुमा ब्याटल माने के भन्छ त्यो ब्लाइन्ड अडिसन हेर्दाखेरि हो कत्रो ठुलो देखेको थियो हैन यसो हेरेर अनि यसो केटी फ्यानहरुले त्यस्तो भनेको राम्रो राम्रो मेसेज त पठाउनु हुन्छ होला कसरी त्यसलाई डिल गर्नुहुन्छ मेसेज चाहिँ म सबैको रिप्लाई गर्छु ओके त्यो के भनेर गर्नुहुन्छ भोइस मन पर्यो अनि महेन्द्र पनि मन पर्यो भन्ने मान्छेहरुलाई थ्यांक यू ए हो कसैले अहिलेसम्म आई लभ यु भन्नु भएको छ कि छैन भन्नु त भएको छ धेरैले अनि आई लभ यु टु भन्ने गरेछ कि थ्यांक यू मात्रै भन्ने गरेछ थ्यांक यू मात्रै अहिलेसम्म आई लभ यु टु चाहिँ कसैले भन्ने छैन भन्ने छैन साच्चै हो साच्चै कस्तो मान्छेलाई चाहिँ आई लभ यु टु भन्न मन छ अब हेरौँ त्यो पछि थाहा हुन्छ अब कस्तो मान्छे भेटिन्छ अहिलेसम्म भेटेको चाहिँ छैन हजुर भर्खर 19 लाग्यो हैन हजुर अझै बाँकी छ है त थ्यांक यू सो मच महेन्द्र र एकदम महेन्द्रको चाहिँ सांगीतिक करियर एकदम उज्जवल होस् राम्रो होस् रमाइलो होस् र अहिलेसम्म माया दिनुहुने दर्शक श्रोताहरु शुभचिन्तकलाई के भन्न मन छ फर्स्ट अफ अल उहाँहरुलाई त एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति धेरै माया दिनुभएको छ मेरो लागि जित्नु भन्दा नि मलाई त अहिले जितेको जस्तै फिल भइराछ उहाँहरुको माया साथ सपोर्टले गर्दाखेरि अब आगामी दिनहरुमा पनि हजुरको यो भन्दा पनि धेरै माया पाउने छु भन्ने आशा राखेको छु नयाँ नयाँ कोसेलीहरु त ल्याएर तपाईहरु समक्ष आउने छु माया गर्दिनु होला थ्यांक यू सो मच धन्यवाद